नमस्कार साथीहरु, आजको यस भिडियोमा चाहिँ तपाईलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ तपाईलाई मैले फेसबुक को पासवर्ड चाहिँ कसरी हेर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। हजुरले फेसबुक को एप्लिकेशन चलाइराख्नु भएको छ र कुनै समय चाहिँ चलाउँदै चलाउनु भएन भने त्यस्तो खण्डमा चाहिँ तपाईको फेसबुक ले चाहिँ पासवर्ड माग्छ। त्यो पासवर्ड चाहिँ हजुरलाई थाहा छैन भने त्यो पासवर्ड कसरी हेर्न सकिन्छ त्यो पनि तपाईलाई बताउन गइरहेको छु। त्यसैले भिडियो लास्टसम्म हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, किनकि हजुरले यस च्यानलमा यस्तै टेक्निकल रिलेटेड भिडियो हेर्न पाइराख्नु हुनेछ। त्यसैले च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र साथीहरु भिडियोलाई धेरैभन्दा धेरै लामो नगराउँदै भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला त हजुरले आफ्नो जिमेल एप्लिकेसनलाई ओपन गर्नुहोस्। जिमेल एप्लिकेसन हजुरले ओपन गरिसकेपछि हजुरको अगाडि जिमेलको चाहिँ होम पेज खुल्नेछ। त्यसपछि देख्न सक्नुहुनेछ माथिपट्टि चाहिँ च्यानलको लोगो रहेको छ, गोलो सबमा टपमा। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ गुगल एकाउन्ट लेखेको छ ठुलो अक्षरमा, यसमा हजुरले क्लिक गर्न सक्नुहुनेछ। हजुरले गुगल एकाउन्टमा क्लिक गरिसकेपछि हजुरको अगाडि फेरि यस्तो इन्टरफेस खुलेर आउनेछ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ होम लेखेको छ, साइडमा देख्न सक्नुहुनेछ पर्सनल इन्फर्मेसन लेखेको छ, साइडमा देख्न सक्नुहुन्छ अझै डाटा एन्ड प्राइभेसी लेखेको छ भने साइडमा डाटा एन्ड प्राइभेसीको साइडमा देख्न सक्नुहुन्छ सेक्युरिटीको अप्सन रहेको छ। हजुरले सेक्युरिटीको अप्सनमा क्लिक गरेर तलपट्टि देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न कुन कुन मोबाइलमा चाहिँ हजुरको जिमेल आइडी चाहिँ लगइन छ भनेर यहाँ देखाएको छ। देख्न सक्नुहुन्छ यहाँ विभिन्न मोबाइलको चाहिँ नाम देखाएको छ भने तल स्क्रोल गर्दै गइसकेपछि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ पासपोर्ट म्यानेजर भनेर लेखेको छ। हजुरले पासपोर्ट म्यानेजरमा क्लिक गर्न सक्नुहुनेछ। पासपोर्ट म्यानेजरमा हजुरले क्लिक गरिसकेपछि यहाँ हजुरको जति पनि एप्लिकेसनहरूको हजुरले सेभ गरेर राख्नु भएको छ त्यो पासवर्ड चाहिँ हजुरको यहाँ देखाउनेछ। लगइन गर्नुभएको छ त्यसको चाहिँ पासवर्ड यहाँ देखाउनेछ। देख्न सक्नुहुन्छ फेसबुक गो ग्लोबल आइएमई ब्याङ्क विभिन्न वेबसाइटहरूको यसमा लोगो देखाएको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हजुरले जसको पासपोर्ट हेर्न चाहनुहुन्छ त्यसलाई क्लिक गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ फेसबुकमा क्लिक गरेँ, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हजुरको होम स्क्रिनको चाहिँ लक मागेको छ। मैले होम स्क्रिनको लक हानिसकेपछि हजुरको अगाडि यस्तो इन्टरफेस खुलेर आउनेछ। देख्न सक्नुहुनेछ माथिपट्टि फोन नम्बर रहेको छ भने तलपट्टि देख्न सक्नुहुनेछ पासपोर्ट लेखेको छ। हजुरको पासपोर्ट कपी गर्न सक्नुहुनेछ, साइडमा क्लिक गरेर कपीको अप्सनमा कपी गर्न सक्नुहुनेछ भने पासपोर्ट हेर्नको लागि आँखाको अप्सन रहेको छ। हजुरले आँखाको अप्सनमा क्लिक गरेर सजिलैसँग हजुरले आफ्नो पासपोर्ट हेर्न सक्नुहुनेछ। जस्तै तपाईँलाई मैले अर्को एप्लिकेसनको पनि देखाउन चाहन्छु, जस्तै यहाँ ग्लोबल आइएमई छ, ग्लोबल आइएमईको पासपोर्ट हेर्नको लागि पनि हजुरले आँखाको अप्सनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ भने साइडमा कपीको अप्सन रहेको छ, कपीमा क्लिक गरेर सजिलैसँग हजुरले पासपोर्ट कपी गर्न सक्नुहुनेछ। जस्तै हजुरको यसमा चाहिँ पासपोर्ट छैन भने हजुरले अरू जिमेलमा पनि सेभ भएर बसेको हुनसक्छ। त्यसको लागि माथिपट्टि च्यानलको लोगोमा क्लिक गरेर देख्न सक्नुहुनेछ विभिन्न यहाँ चाहिँ जिमेल एकाउन्ट देखाएको छ। हजुरले एउटामा क्लिक गरेर कुनमा चाहिँ हजुरको पासपोर्ट छ, कुनैमा पनि हुनसक्छ, योमध्ये कुनैमा पनि हुनसक्छ, तपाईँले पालैपालो चेक गर्न सक्नुहुनेछ। त्यसपछि हजुरले एउटा क्लिक गरेर सजिलैसँग हजुरले फेसबुकको पासपोर्ट हेर्न सक्नुहुनेछ। भिडियो के कस्तो लाग्यो साथीहरू, यस्तै भिडियो हेर्नको लागि हजुरले च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ। अहिलेलाई बिदा हुन्छ, बाई बाई।